नमस्कार साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो छ म सङ्गीता समाचारबाट बाराको जेतपुर सिमरा स्थित पसाहा खोलामा पुल नहुँदा यात्रा जोखिम पुल निर्माणको माग गर्दै स्थानीय नेता तथा जनप्रतिनिधि काठमाडौँमा कोसी प्रदेशका मुख्यमन्त्री हेक्मत कुमार भोली भोलि विश्वासको मत लिने एमालेका चालिस र कङ्ग्रेसका उनातिस सांसदको समर्थन रहेकाले बहुमत पाउने निश्चित रागन खेतीलाई सरकारले प्रोत्साहन नगर्दा का किसान समस्यामा इन्टरनेटको माध्यमबाट ज्ञान लिने गरेको गुनासो र गण्डकी क्रिकेट संघद्वारा प्रदेशका राष्ट्रिय खेलाडी तथा प्रशिक्षणलाई सम्मान प्रथम पथरी शनिस्तरीय गोल्ड कप फुटबल प्रतियोगिताको तयारीमा पुरा आजको प्रदेश समाचार सुरु जेतपुर सिमरा स्थित खोलामा पुल निर्माणको माग गरेको सम्बन्धी समाचारबाट बारको जेतपुर सिमरा उपमहानगरपालिकामा पर्ने पसाहा खोलामा तत्काल पुल निर्माण गर्न स्थानीय नेता तथा जनप्रतिनिधिहरूले माग गरेका छन् एमाले नेता पुरूषोत्तम पौडेल सहितको प्रतिनिधि मण्डलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग भेट गरी सिमोरा कोल्भी सडक अन्तर्गत जितपुर सिमरा उपमहानगरपालिका सत्र स्थित रामनगरमा पर्ने पसाहा खोलामा तत्काल पुल निर्माण गर्न आग्रह गरेका छन् प्रतिनिधि मण्डलले उक्त खोलामा पहिलो पटक बजेट विनियोजन गरेर अर्को ठाउँमा सारिएको र दोस्रो पटक टेन्डर आह्वान गरेर रद्द गरिएको हुनाले यस आर्थिक वर्षमा बजेट सुनिश्चितता गर्न माग गरेका छन् साथै पूर्व पश्चिम राजमार्गको दुधौरा खोलाको पुल निर्माणमा ढिलाइ भइरहेको हुनाले तीव्रताका साथ कार्य सम्पन्न गराउन टोलीले माग सम् गरेको छ मन्त्री दाहालले पसाहा पुलको योजना प्राथमिकतामा राखेर यसै वर्ष काम सुरु गर्ने प्रतिबद्धता समेत जनाएका छन् जन। साथै दुधौरा खोलाको निर्माणाधीन पुल यसै वर्ष सम्पन्न गर्ने योजनाका साथ काम भइरहेको मन्त्री दाहालको भनाइ थियो प्रतिनिधि मण्डलमा एमाले मध्य प्रदेशका सचिव मनोज पौडेल जेतपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख भोला प्रसाद अधिकारी लगायत ओडाध्यक्षीहरू समेत सहभागी रहेका थिए अब कोशी प्रदेशका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने सम्बन्धी प्रसङ्ग कोशी प्रदेशका मुख्यमन्त्री हेकमत कुमार कार्कीले भोलि असोज दुई गते विश्वासको मत लिने भएका छन् नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिन लागेका हुन् सत्ता गठबन्धन परिवर्तन भएसँगै साउन एघार गते सरकारबाट बाहिरिएको माओवादी केन्द्रले यही भदौ चौध गते समर्थन फिर्ता लिएको थियो नेपाल कम्युनिष्ट पार्टी एमालेको नेतृत्वमा बनेको कंग्रेस सहितको सरकार बनेको छ मुख्यमन्त्री कार्कीले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन् कोसी प्रदेश सभामा त्रियानब्बे सदस्य छन् जसमा एमालेका चालिस र कंग्रेसका उनातिस सदस्य रहेका छन् केन्द्रमा भएको सहमति अनुसार कंग्रेस र एमालेको सदस्य संख्या अनुसार मुख्यमन्त्री कार्कीले बहुमत पाउने निश्चित छ यसै यस्तै यहाँ माओवादी केन्द्रका तेह्र राप्रपाका छ नेकपा एकीकृत समाजवादीका चार र जसपाका एक सांसद छन् गत वैशाख सत्ताइस गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले पहिलो पटक वैशाख एकतिस गते विश्वासको मत लिएका थिए असोज दुई गते दिउँसो एक बजे प्रदेश सभा बैठक बस्ने कार्यतालिका रहेको छ प्रदेश समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब कैलाली जिल्ला कारागारमा एक थुनवाको मृत्यु भएको समाचार कैलालीको जिल्ला कारागारमा रहेका एक थुनुवाको मृत्यु भएको छ घोडाघोडी नगरपालिका चारका बाइस वर्षका दीपक विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ सोमबार दिउँसो करिब तीन बजेतिर शौचालयमा लडेको अवस्थामा भेटिएका दीपकलाई उपचारको लागि सेती प्रादेशिक अस्पताल लगिएको थियो करिब छ बजेको समयमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यले कैलालीले जनाएको छ प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ उता दीपकका फन्तहरूले भने कारागार प्रशासनको लापरवाहीले उनको ज्यान गएको आरोप लगाएका छन् दीपकले दिउँसो बाह्र बजे सम्म पनि कुरा गर्दा त्यस्तो कुनै समस्याबारे आफन्तलाई बताएका थिएनन् तर त्यसको केही घण्टाभित्रै उनको मृत्युले कारागार सुरक्षामा पनि गम्भीर प्रश्न उब्जिएको छ दाई बहिनी नाता पर्नेबीच हाड जोड़ निकरणमा मुद्दा दायर भएपछि दीपक कारागार चलान भएका थिए कारागारभित्रै मृत्यु हुने विषय सामान्य नभएको भन्दै यस विषयमा गम्भीर छानबिन हुनुपर्ने आफन्तले बताएका छन् अब सुदूरपश्चिमका पहाडी जिल्लामा बुढी पोल्ने पर्व मनाएको समाचार सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा आज बुढी पोल्ने पर्व धुमधामसँग मनाइँदैछ विजय उत्सवको रूपमा मनाइने यो पर्वमा बुढी अर्थात् राक्षसी पुतनालाई पोल्ने गरिन्छ भाद्र सङ्क्रान्तिका दिन गाडिएको बुढीलाई आज साँझ पोल्ने चलन छ द्वापर युगमा भगवान श्रीकृष्णले राक्षसी प्रवृत्तिकी पुतनालाई मारेपछि सोही दिनको सम्झनामा बुढी पोल्ने गरिएको हो युगमा विषाक्त दूध सेवन गराई बालबालिकाको ज्यान लिने गरेकी राक्षसी पुतनालाई भगवान श्रीकृष्णले दुध सुसी मारेको विजयोत्सवका रूपमा बुढी पोल्ने पर्व मनाइने गरेको हो सुदूरपश्चिममा भाद्र सङ्क्रान्तिका दिन गाडिएकी बुढीलाई आज साँझ पख पोल्ने र सोही ठाउँमा काँक्रा खाँदै लुतो फाल्ने प्रचलन छ ओल्के सङ्क्रान्तिका दिन गोठालाहरूले बुढीको प्रतिमा राखेपछि दैनिक त्यसमा रुखगा हाँगा थप्ने गर्छन् भाद्र सङ्क्रान्तिमा गाडिएको बुढीलाई आज पोलीमा सुख शान्ति प्राप्त हुने विश्वास छ बुढी जलाउँदा बनेको खरानीको तिलक बनाएर गाईलाई लगाउने चलन छ पुतनाको स्वरूपमा तयार गरी सिङ्गारिएको बाबियोलाई आज बिहान गोठबाट निकालेर दिनभरि घाममा सुकाई साँझ दोबाटोमा लगेर जलाइन्छ साँझ पख काँक्रो चपाएर जलेको पुतनामा फाल्दै जोडले थुई बुढी थुई भन्ने अब सरकारले ड्रागन खेती गर्ने किसानलाई प्रोत्साहन नगरेको सम्बन्धी प्रसङ्ग पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा ड्रागन खेती हुँदै आए पनि सरकारले उत्पादित फलको बजारीकरण तथा किसानलाई प्रोत्साहन सम्बन्धी कुनै चासो नदिँदा किसान निराश भएका छन् नेपालमा ड्रागन खेतीको भविष्य भए पनि सरकारी स्तरबाट कुनै सहयोग नहुँदा सोचे जस्तो उत्पादन गर्न नसकेको कृषकले गुनासो गरेका छन् सरकारले व्यावसायिक रूपमा ड्रागन खेतीमा लागेका किसानलाई प्राविधिक ज्ञान तथा प्रोत्साहन नगरेका कारण सुनसरीका किसानहरू व्यवसायबाट पलायन हुन थालेका छन् सरकारले मल बिउ तथा अनुदानको व्यवस्थासँगै प्राविधिक ज्ञान नदिँदा इन्टरनेटबाट हेरेर उत्पादन गर्नुपर्ने बाध्यता भएको किसानले गुनासो गरे अहिले हाम्रो फुल्न स्टार्ट गरेर जेठ जेठमा हाम्रो उत्पादन सुरु भएको पहिलो उत्पादन चाहिँ अलिकति खडेरीको कारणले गर्दाखेरि चाहिँ थोरै रास भएको थियो पछिल्लो त्यस यता चाहिँ राम्रो नै उत्पादन भएको छ किनकि तपाईँको एक लटमा हामीहरूलाई हाम्रो लगभग आठ सय नौ सय त्यो पनि अब तपाईँको कहिलेकाहीँ हप्ता हप्तामा दुईचोटिसम्म पनि हामीले यसको हार्भेस्ट गरेका छौँ ड्रागन फल स्वास्थ्यका लागि लाभदायी मानिन्छ यो फल सिउडी प्रजातिमा पर्छ विदेशबाट आउने गरेको ड्रागन फल पछिल्लो समय नेपालका धेरै जिल्लाहरूमा खेती हुँदै आएको छ केही वर्ष पहिलेसम्म यो फल दक्षिण एसियाका भियतनाम फिलिपिन्स थाइल्याण्ड लगायतका देशहरूबाट नेपाल भित्रिने गरेको थियो तर पछिल्लो समय नेपालमै ड्रागनको खेती गर्न थालेपछि नेपालमा उत्पादन भएको यो फलको माग अत्याधिक रहेको छ विदेशमा उत्पादन भएका भन्दा नेपालमा उत्पादन भएको ड्रागन गुणस्तरीय स्वादिलो भएकै कारण कृषकहरू यसतर्फ आकर्षित हुँदै गएका छन् धरान पाँच ठिङ्गाबारीका दुई दाजुभाइ कृषि फर्म खोलेरै ड्रागन खेतीतर्फ लागेका छन् ऊर्जा बहुउद्देश्यीय कृषि फार्म सञ्चालन गर्दै आएका उनीहरूले पशुपालनसँगै ड्रागन खेती समेत सुरु गरेका हुन् सञ्चालक मध्येका देवी लिम्बुले अरू फल सिजनमा एक पटक फल्ने भए पनि यो फल छ महिनासम्म फल्ने गरेको छ बजारमा प्रति केजी तीन सय पचास रुपियाँसम्म बिक्री हुने बताउँदै आएका लिम्बुले यसको बजार राम्रो भएको बताए तर प्राविधिक ज्ञान नहुँदा इन्टरनेटमा हेरेर उब्जनी गर्दा सोचे अनुसार उत्पादन हुन नसकेको उनको भनाइ छ कुनै क्षेत्रको विज्ञ हुँदैन त्यो विज्ञको लागि चाहिँ अब त्यो उसको लागि जस्तै हामीले ड्रागन फ्रुट फ्रुट खेती गर्दाखेरि चाहिँ अब यसको विज्ञ हामी त परिएन हामीले त अब हरेक नेट इन्टरनेट साथै अरूले गरेको देखेर हामीले चाहिँ गर्ने हो यो फल चैत अन्तिमदेखि कोपिला लाग्न सुरु हुन्छ वैशाखदेखि फूल फुल्ने प्रक्रिया सुरु हुन्छ कार्तिकसम्म फूल फुल्ने समय भए पनि फूल फुलिसकेको पैतालिस दिनपछि यसको फल लाग्ने किसानको भनाइ छ फुल्ने फल्ने प्रक्रिया छ महिनासम्म निरन्तर हुने भएकोले यसबाट धेरै फाइदा लिन सकिने किसानको भनाइ छ प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको स्वागत छ अब पोखरामा क्रिकेट खेलाडी तथा प्रशिक्षणलाई सम्मान गरिएको प्रादेशिक क्रिकेट संघ कण्डकीले राष्ट्रिय खेलाडीहरूलाई नगदसहित सम्मान गरेको छ संघको तेस्रो साधारण सभाको अवसरमा पोखरामा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय क्रिकेट खेलाडी तथा प्रशिक्षकहरूलाई नगद सहित सम्मान गरेको हो नेपाली टिमका खेलाड़ी तथा गण्डकीका कप्तान विपिन खत्री अण्डर नाइन्टिनको एसिया कप खेलेर फर्किएका दीपक डुम्रे सुभाष भण्डारी र अर्जुन कुमाललाई जनही दस दश हजार नगद सहित सम्मान गरेको हो सम्मानित खत्री भण्डारी र कुमाल कास्कीका हुन् भने डुम्रे नवलपुरका हुन् त्यस्तै संघले महिला एसिया कप क्रिकेटमा नेपाली टिमको सहायक प्रशिक्षकका रूपमा रहेका गण्डकी प्रदेशका प्रमुख प्रशिक्षक रेजन प्रजुलाई सम्मान गरेको छ त्यस्तै बागमती अन्तर क्रिकेट प्रतियोगितामा सहभागी भएर फर्किएको गण्डकी प्रदेश टिमका चौध जना खेलाडी तथा प्रशिक्षक रेजन प्रजु र व्यवस्थापकलाई जनही पाँच पाँच हजार तथा उक्त प्रतियोगिताका लागि छनौट भई बन्द प्रशिक्षणमा रहेका दसजनालाई जनही दुई दुई हजार रूपियाँले सम्मान गरेको छ यसै गरी सङ्घले मायादेवी क्रिकेट प्रतियोगिताको उपविजेता बनेर आएका खेलाडी प्रशिक्षक तथा व्यवस्थापकहरूलाई पनि पाँच पाँच हजार नगद सहित सम्मान गरेको हो साधारण सभाको अवसरमा संघले प्रशिक्षक कोर सकेकी रेजन प्रजु र अम्पायर कोर सकेर पहिलो महिला अम्पायर बन्न सफल सोनिका थापालाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको छ कार्यक्रमको उद्घाटन गर्दै गण्डकी प्रदेशका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले खेलकुदबाटै था आय आर्जन गर्न सकिने भएकोले यसमा भविष्य देख्न युवाहरू देख्ने युवावर्गलाई Agro Gorikashen. अन्त्यमा पत्थरी सनस्तरीय गोल्ड कप प्रतियोगिताको तयारी पूरा भएको प्रसंग मोरङको पत्थरी सनस्तरीयमा आयोजना हुन लागेको प्रथम इन्ट्रा पत्थरी सनस्तरीय गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ तीन लाख रुपियाँ राशिको अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिता आगामी असोज पाँचदेखि बाह्र गतिसम्म सञ्चालन हुनेछ स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद खेल भन्ने नाराका साथ आयोजित गोल्ड कप प्रतियोगिताको अन्तिम तयारी सम्पन्न भएको गोल्ड कप संयोजक जेतेन राईले जानकारी दिए खेलकुदका

पत्थरी एघार फुटबल क्लबको आयोजनामा हुने प्रतियोगितामा काठमाडौँका दुई क्लब भारतको एक क्लब र मोफसलका अन्य चर्चित क्लबहरूको सहभागिता गरी कुल आठ टीमले भाग लिने भएका छन् पत्थरी एक जाँते मोडमा प्रस्तावित रङ्गशालामा हुने प्रतियोगितामा प्रथम र दोस्रो स्थान हासिल गर्ने टिमलाई क्रमशः तीन लाख र दुई लाख रुपियाँ मेडल र ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ पोजिटिभ भाइब्स बोकेर यो समाजमा चाहिँ थोरै भए पनि के परिवर्तन गर्नुपर्छ खेलकुदको माध्यमबाट चाहिँ समाज परिवर्तनमा थोरै भए पनि सकारात्मक टेवा पुग्छ भन्ने हामी उद्देश्यका साथ चाहिँ हामी एउटा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको छौँ प्रतियोगिताको पहिलो खेल असोच पाँच गते शनिबार आयोजक इन्ट्रापत्थरी एघार फुटबल क्लब मोरङ र पाँच थर क्लब फिदिमबीच हुनेछ प्रतियोगिता सञ्चालनका लागि करिब पैंतिस लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ बाहर को जेतपुर सिमरा स्थित पसहा खोला में यात्रा जोखिम पुल निर्माण को मांग करते स्थानीय नेता तथा जनप्रतिनिधि काठमंड कोसी प्रदेश का मुख्यमंत्री हिकमत कुमार कार्की भोली विश्वास को मत लिने एमए का चालीस रंग्रेस का उन्तीस सांसद को समर्थन रहकर बहुमत पाने निश्चित ड्रागन खेतीलाई सरकारले प्रोत्साहन नगर्दा सुनसरीका किसान समस्यामा इन्टरनेटको माध्यमबाट ज्ञान लिने गरेको गुनासो र गण्डकी क्रिकेट संघद्वारा प्रदेशका राष्ट्रिय खेलाडी तथा प्रशिक्षणलाई सम्मान प्रथम पथरी सन्स्तरी गोर्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एफ डे नमस्कार